बुटवल को मोन्टोनो रेस्टुरेंट में कार्यरत रवि थापालाई छुरा प्रहार गरी फरार रहेका दुई युवाले आत्मसमर्पण गरेका छन्। राष्ट्रीय युवा संघ नेपाल रूपन्देहीका पूर्व जिल्ला समिति सदस्य समेत रहेका बुटवल सात निवासी 36 वर्षीय रवि थापामाथि बुटवलका किशोर कुँवर र पुष्पन कार्कीले गएको ज्येष्ठ 2 गते शरीरका विभिन्न ठाउँमा छुरा प्रहार गरेका थिए। छुरा प्रहारबाट गम्भीर घाइते भएका उहाँको उपचारका क्रममा असार 18 गते बिहान काठमाडौँमा निधन भएको थियो। रविको मृत्युपछि फरार रहेका हत्याका अभियुक्त बुटवलका किशोर कुँवर र पुष्पन कार्कीले आज शुक्रबार इलाका प्रहरी कार्यालय बुटवलमा आत्मसमर्पण गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले शुक्रबार दुईजना अभियुक्त प्रहरीमा आई आत्मसमर्पण गरेको बताउनुभयो। घटना पश्चात उनीहरू भारतको गोरखपुर हिमाचल लखनऊ र दिल्लीमा लुकी छिपी बस्दै आएकोमा लखनऊमा कोठा लिएर भाडामा बस्दै आएको सुरागको आधारमा इलाका प्रहरी कार्यालय बुटवलको टोलीले भारतीय प्रहरीको सहयोगमा कोठामा छापा हान्दा उनीहरू प्रहरी पुग्नुभन्दा 15 मिनट अगाडि भागेको र दिल्लीतर्फ गएको इलाका प्रहरी कार्यालय बुटवलको टोलीले पछ्याउँदै गर्दा दिल्ली पुगी दिल्ली प्रहरीको सहयोगमा उनीहरूको आफन्तलाई समेत सोधपुछ गरेपछि जहाँ गए पनि प्रहरीले छाड्ने भएन भनी प्रहरीमा आज आत्मसमर्पण गर्न आएको प्रहरीको भनाइ छ। यसअघि राष्ट्रिय युवा संघ रूपन्देहीले घटनामा संलग्नलाई तत्काल पक्राउ गरी क्षतिपूर्ति सहित आवश्यक कानूनी कारवाही गर्न माग गर्दै दबावमूलक कार्यक्रम गरेको थियो।